हेलो सबैजनालाई नमस्ते। म आज हजुरहरूलाई बक चोयको एकदमै मिठो रेसिपी बनाएर देखाउँदैछु। यो चाहिँ हजुरहरूले खाजाको रूपमा अथवा खानासँग पनि खान सक्नुहुनेछ। सुरुमा चाहिँ मैले 6-7 वटा टमाटर लिएर बीच भागबाट काटे। त्यसपछि मैले दुईमा तेल हालेर सुकेको खुर्सानी, टमाटर र नुन हालेर पकाउनको लागि बसालिदिए। बनाउन पनि एकदमै सजिलो अनि छिट्टो, खाँदा पनि एकदमै मिठो हुन्छ। यसरी मैले बक चोयलाई यत्रो शेपमा काटे। हजुरहरूले कुन साइजमा चाहिन्छ त्यही अनुसार काट्न सक्नुहुनेछ। त्यसपछि मैले भाँडामा पानी हाले अनि बक चोय हालेर उम्लिने बेरसम्म पकाएँ। 1 देखि 2 मिनेटसम्म। धेरै बेर नगलाउनु होला। यतिको पाकेपछि मैले त्यसलाई निकालेर अर्को भाँडामा पानी तराउनको लागि राखिदिए। त्यतिन्जेलसम्म मैले टमाटर निकालेर मजाले यसरी पिसिदिए। अर्को भाँडामा मैले बक चोय हालिदिए, अदुवाको सानो सानो टुक्रा अनि अघि पिसेको टमाटर। त्यसपछि मैले झान्नको लागि दिउरेमा तोरीको तेल हालेर मेथी हालेर झानिदिए। मेथी चाहिँ म प्राय कहिले पनि डढाउँदिन। डढेको खानाले कार्बन रिलिज गर्छ र क्यान्सर जस्तो घातक रोग लाग्ने डर हुन्छ। मैले नुन हालेर मजाले चलाइदिए। एकदमै मिठो हुन्छ। हजुरहरू पनि ट्राई गर्नुहोला। कन्टेन्ट मन पर्यो भने च्यानल सब्स्क्राइब अनि लाइक गर्नुहोला। हामीले चाहिँ चिउरा र दहीसँग खायौँ। धन्यवाद।